सभामुख महोदय, मेलम्ची बाडीले सरकारमाथि प्रश्नै प्रश्न उब्जिएको छ। राजधानीको तिर्खा मेटाउने मेलम्चीको पीडामा छेवैमै भएको सरकार प्रमुखको वास्ता नगर्दा लाजमर्दो स्थिति पैदा भएको छ। वास्तवमा भन्ने हो भने पानीको लागि तीन हात उफ्रेर हिँड्ने प्रधानमन्त्रीज्यू यो दुःखमा नाकमुख देखाएनन्, आँगनमै निस्केनन्। सरकार यो देशको लागि लज्जास्पद विषय होइन र? के यहाँका जनप्रतिनिधि आफ्नो पक्षमा भएन भन्दैमा यसरी पक्षपात गर्न पाइन्छ? हेलम्बुको स्थानीय सरकार काङ्ग्रेसको र मेलम्ची र पाँच पोखरीको स्थानीय सरकार अर्को पक्षकै भएको कारण न त प्रधानमन्त्री को प्राथमिकतामा पर्यो, न त बागमती प्रदेश सरकारकै। मान्य मुख्यमन्त्रीज्यूले उक्त क्षेत्र जानुभयो, मुख्यमन्त्रीज्यूलाई थाहै होला यत्रो विपत्ति आउँदा उहाँले मेलम्चीको लागि अहिलेसम्म सहयोगको कुनै ठोस योजना घोषणा गर्नुभएको छैन। खाली तटीय क्षेत्रको जनतालाई बाढी आउने चेतावनी दिने काम मात्र हो सरकारको? त्यहाँको जनजीवन सरकारको धन होइन? तटीय क्षेत्रमा हुने उब्जनी नेपालको होइन? के कर्म मात्रै ध्यान सरकार हो सरकारको? किन यसरी छोइछिटो गरिन्छ? के मेलम्चीलाई यसरी नै पक्षपात गरिरहने? के मेलम्ची बागमतीको गौरवको योजना होइन र? हेलम्बु, पाँच पोखरी, थाङफल र मेलम्ची प्रदेशकै चिनेको पर्यटकको पक्कै क्षेत्र पनि होइन र? सायद मुख्यमन्त्रीज्यूले मेलम्ची पुग्दा कबड हल कहाँ छ भनेर पनि हेर्नुभयो होला। सम्बन्धित प्रदेशको सदस्यसँग कुनै सल्लाह नै नगरी कसैलाई खुसी पार्न त्यहाँ बनाउन यहाँ बजेट हालेर कबड हल बनाउनु नै सरकारको गल्ती थियो। मान्य सदस्यजी, वर्ष दिन अघि कबड हल बन्दै गर्दा 8 कामदारको मृत्यु भएको थियो। सायद त्यो नै पूर्व सूचना थियो कि यो प्रकोपको? अहिले जनताले बगरमा संरचना बनायो भनेर पीडित जनतामाथि झन् पीडा थप्ने काम भएको छ। यदि सरकारले सचेत बनाएको भए मेलम्ची खोलाको किनारमा किन कबड हल बनायो? कबड हलकै आडमा जनताले संरचना ठडाएको भन्ने लाग्दैन सरकारलाई? उक्त क्षेत्र जोखिमपूर्ण थियो भनेर अहिले प्रचार गरिएको छ। यदि त्यसो हो भने जोखिम मोलेर जनतालाई मात खुवाउँदै किन सरकारले संरचना बनायो? जोखिमको प्रतिवेदन थियो भने किन त्यो प्रतिवेदन जनतालाई देखाएन? जनतालाई सचेत किन गराएन? जनताले अहिले पनि सोधिरहेका छन्, देशकै ठुलो र खर्चिलो परियोजना मेलम्ची बनेको क्षेत्रमा बाढी र पहिरोको मूल्याङ्कन पहिले नै भएको थियो होला? प्रेमाथाङ बत्केर जुन किसिमको पहिरो गएको छ त्यहाँसम्म पुग्ने आँट सरकारले अझै पनि गर्न सकेको छैन। तिनै स्थानीय पर्यटक क्षेत्र पनि हुन्। पानीको मुहान भएको प्रसिद्ध यो स्थानलाई जोगाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारको खेलाँचीले अहिले मेलम्ची खानेपानी परियोजना समेत अनिश्चित बनेको छ। खानेपानी परीक्षणका क्रममा पनि गेट फुकेर फुस्केर ठुलो दुर्घटना भयो। त्यसपछि परीक्षणै नगरी राजधानीमा खानेपानी पठाइयो। तपाईँहरूले डेभिड्स क्राइम भन्ने कथा पढ्नु भएकै होला। यसरी नै सरकारले एक गल्ती छोप्न अर्को गल्ती गरिरहेको छ। त्यसैले म सरकारलाई चेतावनी दिन चाहन्छु, जनताको ज्यान खतरामा पर्ने यस्ता काम फेरि नजोरियोस्। सभामुख महोदय, क्षति पुगेका सम्पूर्ण स्थानीयलाई तत्काल पुनस्थापनाको कार्यक्रम ल्याइयोस्। बाटो जोड्ने पक्की पुल बनाउन तत्काल कार्यक्रम ल्याइयोस्। तटीय क्षेत्रमा बसोबास गर्नुहुने नहुने हो भने तत्काल वैकल्पिक व्यवस्था गरियोस्। राजधानीको तिर्खा मेटाउने पानीको मूल जोगाउन वातावरण संरक्षण र विपदको व्यवस्था होस्। नभए हेलम्बु, मेलम्ची र पाँच पोखरीवासीले काठमाडौँमा पानी झर्न दिने छैन। सरकारले व्यवस्था जारी राखे हेटौडाको मुख्यमन्त्री निवास र काठमाडौँको प्रधानमन्त्रीको निवास कब्जा गरेर बस्न नपरोस्। धन्यवाद जनेपा।